नमस्ते साथीहरू लोकसेवा दर्पणको छत्तिसौँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ आज मैले लोकसेवा सम्बन्धी विषयगत प्रश्नोत्तरहरू लिएर आएको छु आजको प्रस्तुतिकरण सुरु गर्नुभन्दा अगाडि साथीहरू सबैजनालाई एउटा अनुरोध कृपया लोकसेवा दर्पण च्यानललाई सब्सक्राइब सेयर र कमेन्ट गरिदिनुहोला जसले गर्दा थप सामग्रीहरू लिएर आउनलाई मलाई हौसला मिल्नेछ अब लागौँ आजको प्रस्तुतितर्फ आजको प्रस्तुतिमा देहाय बमोजिमका प्रश्नोत्तरहरू रहनेछन् व्यवस्थापिका भनेको के हो व्यवस्थापिकाले गर्ने कार्यहरू के के हुन् सूची बनाउनुहोस् नेपाली समाज विविधतामा एकता हो पुष्टि गर्नुहोस् जैविक विविधताको परिचय दिँदै यसको महत्त्वबारे चर्चा गर्नुहोस् ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार के के हुन् लेख्नुहोस् अब सुरु गरौँ पहिलो प्रश्नबाट पहिलो प्रश्न रहेको छ व्यवस्थापिका भनेको के हो व्यवस्थापिकाले गर्ने कार्यहरू के के हुन् सूची बनाउनुहोस् राज्यको कानुन बनाउने सर्वोच्च निकायलाई व्यवस्थापिका भनिन्छ यो जनताका प्रतिनिधिहरूको थलो हो यस निकायमा राष्ट्रिय सरकारका विषयमा विचार विमर्श हुने गर्दछ सरकारको गठन र विघटन पनि यही निकायबाट हुने गर्दछ यसमा जनताका प्रतिनिधिहरूले जनताको प्रतिनिधित्व गरी जनताको हितमा कानु का कानुन निर्माण गर्दछन् व्यवस्थापिकाले निर्माण गरेको कानुनको आधारमा राज्य सञ्चालन हुने गर्दछ एक सदनात्मक र दुई सदनात्मक गरी व्यवस्थापिका दुई प्रकारको हुने अभ्यास छ नेपालको संविधानले दुई सय पचहत्तर सदस्य रहेको प्रतिनिधि सभा र उनन्साठी सदस्य रहेको राष्ट्रिय सभासहित केन्द्रमा दुई सदनात्मक सङ्घीय संसद हुने व्यवस्था गरेको छ व्यवस्थापिकाले गर्ने कार्यहरू कानुन निर्माण गर्ने विधेयक पारित गर्ने संविधान संशोधन गर्ने ऐन संशोधन गर्ने ऐन खारेज गर्ने जस्ता कार्य बजेट पारित गर्ने बजेटमा दफाबार छलफल गर्ने पारित गर्ने करका दर तोक्ने खर्च नियन्त्रण गर्ने सरकारको गठन गर्ने नियन्त्रण गर्ने संसदमा सरकारका कार्यबारे प्रश्न सोधेर ध्यानाकर्षण प्रस्ताव राखेर आलोचना गरेर अविश्वासको प्रस्ताव राखेर सरकारको नियन्त्रण गर्ने कार्यपालिका र सो अन्तर्गतको निकायलाई नियन्त्रण र निर्देशन गर्ने सरकारको नीति तथा कार्यक्रमको समीक्षा गरी पारित गर्ने वा असफल पार्ने संविधान अनुसार महाअभियोग लगाउने कार्य गर्ने संसदमा निर्णयका लागि पेश गरिएका विषयमा मतदान गर्ने विश्वास र विश्वासको प्रस्ताव पारित गर्ने तोकिएका संवैधानिक पदमा नियुक्ति नियुक्त गरिने व्यक्तिबारे संसदीय सुनवाईको कार्य गर्ने बाधा अड्काउ फुकाउने आदेशको अनुमोदन गर्ने सङ्कटकालको अनुमोदन गर्ने अन्तर्राष्ट्रिय सन्धि संद्ध सम्झौताको अनुमोदन गर्ने दोस्रो प्रश्न छ नेपाली समाज विविधतामा एकता हो पुष्टि गर्नुहोस् नेपाली समाजमा खासगरी जातीय भाषिक धार्मिक एवं सांस्कृतिक पक्षमा देखा पर्ने फरकपन सामाजिक विविधता हो भने यो विभिन्नतामा साथै विभिन्नताका साथै एउटै समाजमा एक आपसमा मेलमिलाप गर्दै एकले अर्कोलाई सम्मान गरेर बस्नु विविधताभित्रको एकता हो नेपाली समाजको यो विशिष्ट गुणलाई निम्नानुसार पुष्टि गर्न सकिन्छ एउटै समाजमा फरक फरक जात जाति छन् र पनि नेपाली समाज मिलेर अगाडि बढ्दै आएको छ नेपाली समाजमा धेरै भाषा छन् र यहाँ बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानि सम्मान गरिएको छ साथै नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानि भाषाभित्र एकता कायम गर्न खोजिएको छ नेपालमा धार्मिक विविधताका साथै धार्मिक स्वतन्त्रता पनि छ र एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने गरिएको छ नेपाली समाजमा सामाजिक रीतिरिवाज चालचलन भेषभूषा मूल्य मान्यता मर्यादा आदिमा विविधता एवं स्वतन्त्रता छ तथापि एक जाति समुदायले अर्को जाति समुदायको संस्कृति तथा परम्परालाई सम्मान एवं संरक्षण गर्दै आएको पाइन्छ यस प्रकार नेपालमा जाति भाषा धर्म समुदायमा रहेको विविधतामा विविधताका अतिरिक्त एकले अर्कोलाई सम्मान गर्ने अस्तित्व स्वीकार गर्ने साथै आपसमा मेलमिलाप गरी बसेकाले नेपाली समाजमा विविधतामा एकता हो भन्न सकिन्छ प्रश्न तिन जैविक विविधताको परिचय दिँदै यसको महत्त्वबारे चर्चा गर्नुहोस् जीवित प्राणी एवं वनस्पतिमा फरकपन हुनु भिन्नता हुनुलाई जैविक विविधता भनिन्छ यो पृथ्वीमा भएका जीवित सम्पदाको भिन्नता हो करोडौँ जीवात्मा भएको फरक पनि हो मानिस वनस्पति पशुपक्षी सूक्ष्मजीव आदिका विभिन्न भिन्न रूपहरू जैविक विविधता अन्तर्गत पर्दछन् जैविक विविधता स्थान अनुसार फरक हुन्छ पारिस्थितिक प्रणाली विविधता प्रजाति विविधता र वंशानुगत विविधता गरी जैविक विविधता तिन प्रकारको हुन्छ जैविक विविधताको महत्त्व मानिसलाई आवश्यक पर्ने सम्पूर्ण वस्तुको स्रोत जैविक विविधता हो यसले मानिसको गाँस बाँस जीवनशैली सामाजिक एवं आर्थिक पक्षसँग महत्त्व राख्दछ यसको महत्त्वलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ कृषिजन्य वस्तु उत्पादन वृद्धिमा सहयोग पशुजन्य उत्पादन वृद्धिमा सहयोग वनस्पतिजन्य उत्पादन वृद्धिमा सहयोग जीव जन्तु एवं वनस्पतिको वंशानु सुधार गर्न एवं तिनको अस्तित्व जोगाउन मद्दत भू क्षय हुन बाटो माटोको संरक्षण वातावरण सन्तुलन राख्नमा मद्दत प्राकृतिक सौन्दर्यको वृद्धि गरी पर्यटन विकासमा सहयोग धार्मिक एवं सांस्कृतिक स्थान राख्नमा सहयोग चौथो प्रश्न ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार के के हुन् लेख्नुहोस् आफ्नो कामको निमित्त सञ्चालक समितिप्रति उत्तरदायी हुने ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुने व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार त्रिहत्तरले गरेको छ प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट प्रदत्त अधिकार प्रयोग गर्ने सञ्चालक समितिको निर्णय लागू गर्ने र ब्याङ्क वा वित्तीय संस्थाको काम कारबाही तथा कारोबारको रेखदेख तथा नियन्त्रण गर्ने ब्याङ्क वा वित्तीय संस्थाको वार्षिक बजेट र कार्ययोजना तयार गरी स्वीकृतिका लागि सञ्चालक समिति समक्ष पेश गर्ने ब्याङ्क वा वित्तीय संस्थाको कर्मचारी विनियमावलीको अधीनमा रह आवश्यक जनशक्ति व्यवस्थापन गर्ने साधारण सभाद्वारा गरेका निर्णय कार्यान्वयन गर्ने गराउने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार त्रिहत्तर र राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र ब्याङ्क वा वित्तीय संस्थाको प्रभावकारी आन्तरिक नियन्त्रण एवं जोखिम व्यवस्थापन गर्ने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार त्रिहत्तर राष्ट्र ब्याङ्कको निर्देशन प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही ब्याङ्क वा वित्तीय संस्थाले राष्ट्र ब्याङ्क वा अन्य कुनै निकायमा पेश गर्नुपर्ने विवरण कागजात निर्णय आदि यथा समयमा पेस गर्ने निक्षेपकर्ता सेयर तथा ब्याङ्क वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी सञ्चालन गर्ने सञ्चालक समितिले निर्धारण गरेको नीति अन्तर्गत रही उच्च व्यवस्थापनका लागि उचित मापदण्ड लागू गर्ने हस्त साथीहरू आजको यो श्रृङ्खला यहीँ समाप्त हुन्छ लोकसेवा दर्पण च्यानललाई सेयर सब्सक्राइब र कमेन्ट गर्नुहोला अर्को अङ्कमा फेरि भेट हुने नै छ तबसम्मका लागि बिदा दिनुहोस् यी लोकसेवा सामग्रीहरू गोर्खापत्रबाट साभार गरिएका हुन् फेरि भेटौँला नमस्ते धन्यवाद